नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। पूर्व पश्चिम राजमार्ग अंतर्गत नारायणगढ़ बोटवल खंड विस्तार तीव्र, धमाधम पुल र कलभर्ट पनि बनाइदै। चालू आर्थिक वर्ष को पांच महीना बित्दा पनि बाँकेको डुडुवा गाउँपालिकाले ल्याउन सकेन बजेट, विकास का काम प्रभावित, कर्मचारी को तलब पनि रोकियो। कर्मचारी बिदा में बसेपछि खोटाङ जिल्ला अस्पताल में एक्सरे सेवा नै बन्द, बिरामी निजी क्लिनिक में महंगो शुल्क तिर्न बाध्य। र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा वृद्ध दम्पति आफ्नै घरमा मृत फेला, श्रीमतीको हत्या गरेको आरोपमा धनुषामा एकजना पक्राउ। अब न्यूज विस्तारमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्ड विस्तारले तीव्रता पाएको छ। नवलपुर स्थित कावासोती नारायणगढ़ बुटवल खंड में सड़क विस्तार को काम ले तीव्रता पाएको हो। अहिले सड़क को पूर्वी खंड में एक सीफ्ट में 1200 कामदार निर्माण में जुटेका छन्। पूर्वी खंड में अहिलेसम्म 26 साना पुल निर्माण सकिएको छ भने 3 में काम भइरहेको छ। यस खंड अंतर्गत 249 कलभर्ट निर्माण सकिएको छ, 18 निर्माणाधीन अवस्था में छन्। निर्माण सामग्री अभाव, कोरोना महामारी, बिजुली को पोल र खानेपानी को पाइप सार्ने काम नहुँदा सड़क विस्तार को काम सुस्त भएको थियो। तर अहिले यी सबै समस्या समाधान भएपछि विस्तारले गति लिएको हो। गैंडाकोटदेखि दाउन्ने पहिलो खण्ड र दाउन्ने बुटवल दोस्रो खण्ड गरेर 16,99 करोडमा चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले 42 महिना अघि निर्माणको ठेक्का पाएको थियो। म्याग्दी र बागलुङ जिल्ला जोड्न 388 मिटर लामो झोलुङ्गे पुल बनाइएको छ। पुल निर्माण 1.5 घण्टाको बाटो 5 मिनटमा छोटिएको छ। सङ्घ सरकारको सस्पेन्सन ब्रिज डिभिजनले 170 मिटर अग्लो पुल निर्माण गरेको हो। पुल बनेपछि रत्नेचौरमा उत्पादन हुने तरकारी र दूध बजार पुर्याउन स्थानीयलाई निकै सहज भएको छ। यस्तै पैदल मार्ग हुँदै बेनी बागलुङ ओहोर दोहोर गर्नेहरूले निकै सुविस्ता अनुभव गरेका छन्। खास गरी हामी रन्जोरवासी र बागलुङवासीको पुरानो सम्बन्ध भइराख्ने र हामीहरू व्यापारिक दृष्टिकोणले पनि बागलुङतिर प्रायःसो हाम्रो सबै रहनसहन अथवा व्यापारिक दृष्टिले बागलुङतिर हाम्रो चाहिँ पहिलेदेखिकै एउटा सम्बन्ध थियो। अहिले यो पुल बनिसकेपछि व्यापारिक दृष्टिकोणले अत्यन्तै अब बागलुङ चाहिँ दुईवटा जिल्ला बाँकी र बागलुङ जोड्ने सम्बन्ध चाहिँ भएको छ। र बागलुङमा आउने चाहिँ यो शालिग्राम सङ्ग्रहालय जो कुणेलेमा छ त्यसमा आउने पर्यटनहरू र माथि पञ्चकोटमा आउने पर्यटनहरूलाई पनि परमवैदिक सनातन धार्मिक आश्रम जो रञ्चन बनिरहेको छ त्यसमा पर्यटनहरू भित्राउन लागि ल्याउनलाई पनि धेरै धेरै सहज यो पुलले हुनेछ। र पुल निर्माणपछि रत्नेचौरमा पर्यटकको चहल पहल समेत बढेको छ। चालू आर्थिक वर्षको 5 महिना पुगिसक्दासम्म पनि बजेट ल्याउन नसकेको बाँकेको डुडुवा गाउँपालिकामा विकासका कार्यक्रम प्रभावित भएका छन्। असार 10 गते भित्र स्थानीय सरकारले बजेट ल्याइसक्नुपर्ने प्रावधान रहे पनि जनप्रतिनिधिबीच स्वार्थ नमिल्दा डुडुवा गाउँपालिकाले अहिलेसम्म बजेट ल्याउन सकेको छैन। बजेट नआउँदा स्वास्थ्य शाखा अन्तर्गतका कर्मचारी तथा शिक्षकले साउन यता पारिश्रमिक पाएका छैनन्। अहिले कर्मचारीहरू पारिश्रमिक भुक्तानीको माग राखेर आन्दोलनमा उत्रिएपछि सेवाग्राही समस्यामा परेका छन्। हामीले तपाईँको 2019/8/18 गतेदेखि यो सञ्चालनको ज्ञापनपत्र बुझाएपछि पनि हाम्रो प्रमुख प्रशासकीय अधिकारीसँग त प्रत्यक्ष भेट भयो, उहाँले हामीले सहानुभूति पनि दिनुभयो, सर हामी अगाडि प्रक्रिया बढाएका छौँ, तर गाउँपालिका र जनप्रतिनिधिहरूबाट तपाईँको करिब करिब 22 गतेसम्म कुनै पनि प्रतिक्रिया हामीलाई आएन। र 22 गते हिजो तपाईँको 25 गते गाउँपालिकाको वाडा अध्यक्ष जति वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्मको वाडा अध्यक्ष ज्यूहरू आफै स्वयं प्रत्यक्ष यहाँ तपाईँको रूपमा आएर हामीसँग ल हामी पनि तपाईँसँग एकबद्धता छौँ भन्ने उहाँहरूले कुरा राख्नुभयो, तर गाउँपालिका अध्यक्षको हकमा हामीसँग त्यस्तो कुनै संयन्त्र सहकार्य भएको छैन। चालू आर्थिक वर्षभित्रै सम्पन्न गर्नुपर्ने विकासका कार्यक्रम समेत अघि बढ्न सकेको छैन। गाउँपालिकामा कुनै पनि राजनैतिक दलको बहुमत नभएको र जनप्रतिनिधिबीच सहमति हुन नसक्दा गाउँसभाको भेला बस्न सकेको छैन। नीति तथा कार्यक्रममा जनप्रतिनिधिबीच स्वार्थ नमिल्दा बजेट ल्याउन सकस भएको हो। माग जायज हो, त्यही पनि हामी कर्मचारी भए हुनाले कार्यालय बन्द
चाहिँ गर्नु हुँदैन, कार्य बन्द नगरौँ, बरु आन्दोलन अरू सुरु चाहिँ गर्नुहोस् र चाहिँ के अरे प्रक्रिया अगाडि बढेको हुनाले अगाडि के अरे कार्यलाई चाहिँ कलम भनेर अनुरोध गरेको छु। उहाँहरूले चाहिँ होइन भोलि कार्यालय के अरे कार्यपालिकाको बैठक बसेर के अरे सभा गर्ने निश्चित चाहिँ सभा गर्ने चाहिँ डेट तोकेर चाहिँ निर्णय भयो भने हामी चाहिँ यसमा पुनर्विचार गर्न सक्छौँ, आज सक्दैनौँ भनेर उहाँहरूले चाहिँ जवाब दिनुभएको छ। समयमा गाउँसभाको बैठक नबस्दा सङ्घ र प्रदेश सरकारबाट प्राप्त सशर्त विशेष र समपूरक अनुदानको बजेट फ्रिज हुने अवस्था छ। कर्मचारी विदामा बसेपछि जिल्ला अस्पताल खोटाङको एक्सरे सेवा बन्द भएको छ। रेडियोलोजी शाखामा कार्यरत दुईजना रेडियोग्राफर विदामा बसेपछि अस्पतालको एक्सरे सेवा बन्द गरिएको हो। सेवा बन्द भएपछि एक्सरे गराउनुपर्ने बिरामी समस्यामा परेका छन्। अस्पतालले मङ्सिर 29 सम्मका लागि सेवा बन्द गरिएको सूचना टाँसेर जानकारी गराएको छ। हामी आजैदेखि यो समस्यालाई समाधान गर्ने एकदमै तर्खरमा छौँ र सकेसम्म आजै 12 बजेदेखि समस्या समाधान हुन्छ भन्ने कुरा मेरो पनि विश्वास रहेको छ, 100% हुन सक्दिन। अस्पतालमा औसतमा दैनिक 60 जनाको एक्सरे हुने गरेको छ। सेवा बन्द भएपछि एक्सरे गर्न आएका बिरामीलाई अन्यत्र पठाउन थालिएको छ। बिरामी महँगो मूल्य तिरेर निजी क्लिनिक धाउन बाध्य भएका छन्। जिउ दुख्छ, पछाडि गर्नु, खुट्टा पनि तपाईँको यो भिराम दुख्छ, यो नाचमा यो हान्तिर दुख्छ। अनि एक्सरे गर्न पाउनुभयो त आज? होइन, के भन्नुभयो अस्पतालले चाहिँ? अस्पतालले 1 गते आउनु भन्नु, अस्ति 25 गते बन्द भएको अनि एक्सरे 25 गते बन्द भएको। तपाईँलाई चाहिँ गोरु ल्याने होइन? गोरु ल्याउने पहिला घाँस काटेको, त्यसमाथि गोरु नआने हुँदाखेरि आलु रुम पनि भनेको थिएँ, अन्त गोरु नाँदाखेरि गोरु कहाँ दिएको थियो, जुवा लाँदै थिएँ, यो हात जुवा लाँदै गोरुमा हालेर दिनुहुने। एक्सरे सेवालाई नियमित गराउन जनशक्ति व्यवस्थापनको पहल भइरहेको अस्पतालले जनाएको छ। अस्पतालको सेवा बन्द भएको गुनासो बढेपछि स्थानीय सरकारले पनि चासो बढाएको छ। अब बाँकी न्युज। धादिङमा एक दम्पती मृत भेटिएका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 3 आहालेका विष्णु बहादुर आलेमगर र उनकी श्रीमती निर्माया आलेमगर आफ्नै घरमा मृत भेटिएका हुन्। मृतक दम्पति काठ र जस्ताको कच्ची घरमा बस्दै आएका थिए। विष्णु बहादुरको शव घर बाहिर खाटमा र निर्मायाको शव घरभित्रै भेटिएको हो। उनीहरूको मृत्यु के कारणले भएको हो भन्नेबारे खुलेको छैन। मृत्यु शङ्कास्पद भएकाले अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनुषामा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। बटेश्वर गाउँपालिका शान्तिपुरका वीरेन्द्र यादवले बन्चरो प्रहार गरी श्रीमती रिता यादवको हत्या गरेका हुन्। बन्चरो प्रहारबाट गम्भीर घाइते भएकी रितालाई श्रीमान वीरेन्द्रले नै जनकपुर धाम स्थित काव्य अस्पतालमा पुर्याएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको हो। बन्चरो प्रहारबाट रिताको मृत्यु भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। श्रीमान वीरेन्द्र यादवलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डोल्पामा कुरा काटेको न्युमा 2 समूहबीच झडप हुँदा 9 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। जगदुल्ला गाउँपालिका थापा गाउँमा 2 समूहबीच झडप हुँदा 9 जना घाइते भएका हुन्। उनीहरूमध्ये गम्भीर घाइते 4 जनालाई काठमाडौँ ल्याइएको हो। एक महिलाले अर्की महिलाको कुरा काटेको आरोपबाट सुरु भएको विवाद बढ्दै गएपछि ढुङ्गा तथा धारिलो हतियार प्रहारसम्म भएको थियो। हेलिकप्टरबाट उद्धार गरिएका घाइतेमा शान्तादेवी बोहरा, जालपा बोहरा, भद्रबहादुर बोहरा र उनका छोरा कृष्णजङ बोहरा रहेका छन्। सामान्य घाइते 5 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी क्षेत्र सिँगार्न थालिएको छ। देउखुरी क्षेत्र सरसफाई र सार्वजनिक स्थल रङरोगन गर्न थालिएको हो। राजमार्ग क्षेत्रको दाङखण्डमा स्वागतद्वार निर्माण गरिएको छ। सडक र बस बिसौनीको पनि मर्मत थालिएको छ। पूर्वमा धानखोलाबाट पश्चिममा शिवखोलासम्म 1 दर्जन बस बिसौनी छन्। अहिले धानखोलादेखि सिसहनियासम्मका बस बिसौनीमा पहेँलो रङ लगाउने काम चलिरहेको छ। खुसियालीका साथ चाहिँ हामी आफै स्वतै सुर्त चाहिँ लागिरहेका छौँ। बाटोको बाटोमा भएको फोहोरहरू
बाटो को 25 मीटर देखि 31 मीटर चाहिँ सफाई गर्ने कार्यक्रमहरु र बस बिसौनीहरु प्रतीक्षालयहरु यी अनि सबै कुराहरु हामी चाहिँ रङरोगनको प्रक्रियामा छौ। समग्र रूपमा हामी यो लुम्बिनी प्रदेशको राजधानी मौर्यमा जुन के स्थापना भयो मुख्यमन्त्रीले जुन पहल गर्नुभयो उहाँलाई विशेष धन्यवाद छ र हामी उत्सवको रूपमै मनाइरहेका छौँ, एकदम खुसी छौँ। राजमार्ग किनारमा बढेका झाडी समेत सफाई गर्न थालिएको छ। केही दिनभित्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको औपचारिक सुरुवात गर्ने तयारी छ। अब बाँकी न्युज। दाङको तुलसीपुर बाह्र टारीगाउँ स्थित विमानस्थलमा 6 दशकपछि हवाई इन्धन रिफ्युल सेवा सुरु भएको छ। नेपाल वायु सेवा निगमको जहाजमा 460 लिटर इन्धन रिफ्युल गरिएको नेपाल आयल निगमका प्रदेश प्रमुख जगदीश चन्द्र यादवले बताए। हाम्रो क्यापेसिटी टोटल यहाँ 41 KL भनौँ न, KL भनौँ। अब उहाँहरू अब प्लेन त अब अहिलेसम्म त थोरै प्लेन छ, अब 2-3 महिनासम्म चल्छ। अब प्लेन क्यापेसिटी बढ्यो भने अब हामी त तेल त कम भयो भने त हामी ल्याउन सकिहाल्छौँ नेपालबाट, त्यसको समस्या हुँदैन, आपूर्तिमा समस्या हुँदैन। हामी नेपालबाट जुन बेला चाहियो त्यति बेला प्लेन हाम्रो तेल घट्ने बित्तिकै हामी ल्याइहाल्छौँ। अब नियमित रिफ्युलको काम हुने यादवले बताए। शनिबारदेखि इन्धन राख्न सुरु गर्ने भनिए पनि जहाज नआएपछि हिजो मात्रै रिफ्युल भएको हो। डिपो निर्माण नहुँदा यसअघि काठमाडौँबाट इन्धन बोकेर आउनुपर्ने बाध्यताको अन्त्य भएको बताउँदै वायु सेवा निगम दाङका प्रमुख महेन्द्र शर्माले इन्धन बोक्ने सिटमा अब यात्रुलाई नै राखिने र त्यसले भाडा कम हुने अपेक्षा व्यक्त गरे। टारीगाउँ स्थित डिपोमा 30,000 लिटर इन्धन स्टोर गर्ने क्षमता छ। नियमित विमान सेवा सञ्चालन भए 3 महिनासम्म इन्धन पुर्याउन सकिने इन्धन डिपो दाङका प्रमुख विपिन श्रेष्ठले बताए। इन्धन तत्काल आवश्यक परे नेपालगञ्जबाट आपूर्ति गर्न सकिने श्रेष्ठको भनाइ छ। टरीगाउँमा नेपाल वायु सेवा निगमको 19 सिटे ट्विनेटर जहाज सञ्चालनमा छ। तुलसीपुर महोत्सवमा व्यापारिक स्टल राख्न नदिने सहमतिपछि उपमहानगरपालिकाको गेटमा लगाइएको तालचा खुलेको छ। तुलसीपुर उद्योग वाणिज्य सङ्घ र उपमहानगरपालिका बीच मेलामा जुत्ता, फेन्सी, कस्मेटिक र इलेक्ट्रोनिक स्टल हटाउने गरी सहमति भएको हो। उद्योग वाणिज्य सङ्घले मेला आयोजकसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै आइतबारदेखि उपमहानगरपालिकाको मूल गेटमा तालचा लगाएको थियो। तालचा खुलाउने विषयमा बिहान उपमहानगरको गेटमा व्यापारी र उपमहानगरका कर्मचारीबीच धकेला धकेल समेत भएको थियो। युथ अफ तुलसीपुरले आइतबारदेखि तुलसीपुरमा मेलाको सुरुवात गरेको छ। सहमति विपरीत मेला सञ्चालन गरेको भन्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घले विरोध प्रदर्शन गरेको थियो। सुनसरीको धरान सिटी एफसी झापाको बिर्तामोडमा जारी एनी बिर्तामोड युनाइटेड इन्डो नेपाल च्याम्पियन कप फुटबल प्रतियोगिताको फाइनल प्रवेश गरेको छ। आयोजक बिर्तामोड युनाइटेड एफसीलाई टाई ब्रेकरमा 4-2 गोलअन्तरले पराजित गर्दै धरान फाइनल प्रवेश गरेको हो। डोमालाल राजवंशी रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनल खेलको निर्धारित समयमा दुवै टोलीले 2-2 गोलको बराबरी खेलेपछि टाई ब्रेकर मार्फत निर्णय लिएको हो। निर्धारित समयमा धरानका लागि निशान लिम्बू र विवेक लिम्बूले गोल गरे भने बिर्तामोडका लागि आशिष सापागाई र देवेन्द्र तामाङले गोल गरेका थिए। उपाधिका लागि मङ्सिर 28 गते धरानले इलामको सामना गर्नेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्ड विस्तार तीव्र, धमाधम पुल र कलभर्ट पनि बनाइँदै। चालु आर्थिक वर्षको 5 महिना बित्दा पनि बाँकेको डुडुवा गाउँपालिकाले ल्याउन सकेन बजेट, विकासका काम प्रभावित, कर्मचारीको तलब पनि रोकियो। कर्मचारी बिदामा बसेपछि खोटाङ जिल्ला अस्पतालमा एक्सरे सेवा नै बन्द, बिरामी निजी क्लिनिकमा महँगो शुल्क तिर्न बाध्य। र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा वृद्ध दम्पति आफ्नै घरमा मृत फेला, श्रीमतीको हत्या गरेको आरोपमा धनुषामा एकजना पक्राउ। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर उपस्थित हुनेछौँ। नमस्ते।